Hello, namaste everyone. Hope you guys are fine and welcome back. This is Right to Sukhang and new day, new vlog. And today we are going to talk about something. I'm going to make some something today. And today's vlog is just about useful type of, just about information type of, just about article. And today I'm going to talk about 18,000 just plus today. So kilometer. अनि मलाई चाहिँ के प्रब्लम आको छ सो त्यति चाहिँ म भन्ने ट्राई गर्छु के भन्दा गर्छु यसको चाहिँ फर्स्ट मैले चेन्ज गरेको भनेको चाहिँ ओडोमिटर चेन्ज गरेको छु मैले हैन फुटेको थिए नि त सो फुटेर चाहिँ चेन्ज गर्दा गर्छु तपाईको फुटेको चाहिँ क्लेम हुँदैन रहेछ अनि त्यही भएर चाहिँ मैले कति 6000 त्यसै लगभग 50 रुपैयाँ कति फेरेको अनको अर्को कुरा चाहिँ के भन्दा गर्छु यो एस्कुलेटर यसको हुन्छ यो एस्कुलेटर चाहिँ मैले तपाईको कति भन्नु भन्दा चाहिँ तीन खेप फेरेको भन्नु न यसको यति बिची प्रब्लम दिएको छ कि म जान्दा जान्दै अफिस जान्दा जान्दा गरी चाहिँ उकालो जान्दा गरी चाहिँ कति खेप चाहिँ चुटिसकेको छ भन्नु न एक खेप चाहिँ यहीँ आएर पनि चुटेको छ त्यो मेरो क्यामेरामेनलाई पनि थाहा छ भाइलाई हाम्रो म्याक भाइलाई सो अनि अर्को कुरा चाहिँ के भन्दा चाहिँ मेरो रिसेन्ट बिग्रेको भनेको तपाईँको यो बाइक अस्ति नामथाङ जाँदा गरी अन्त यो नामथाङ जाँदा गरी चाहिँ के भन्दा गरी चाहिँ बाइकै स्टार्ट भएन म त्यो कामले गएको थिएँ अन्त यसको जुन चाहिँ यो फ्युल इन्जेक्टर भन्छ त्यो फ्युल इन्जेक्टर चाहिँ फेरेको अनि तपाईँको कति लाग्छ भन्दा चाहिँ फ्युल इन्जेक्टरको चाहिँ तपाईँको चाहिँ लगभग 7000-6000 कति लाग्दो रहेछ तर यसको चाहिँ क्लेम अब हुँदो रहेछ भनौँ न अनि क्लेम चाहिँ तपाईँको कति कतिमा हुन्छ भन्दा चाहिँ तपाईँको 70000 किलोमिटरमा हुन्छ 5 इयर्ससम्म अनि तपाईँले अब क्लेम गर्नु सक्छ त यो क्लेम चाहिँ तपाईँको अब यो वायरिङमा भयो अचानक इन्जिनमा भयो यस्तो चाहिँ हुनसक्छ भनौँ न अरूमा चाहिँ हुँदैन अनि यसको चाहिँ अर्को चाहिँ मैले यो यसको यो चेन्ज पकेट देख्नु रहेछ यो चेन्ज पकेट तिन खेप फेरेको भनौँ न अन्त फर्स्टको चेन्ज पकेट छिटो गयो अहिले सेकेन्डमा गयो त्यहाँदेखि थर्डमा चाहिँ मैले आइलाग्छु यो पनि जानु आँट्दैछ अर्को चाहिँ खास अब प्रब्लम चाहिँ म तपाईँलाई आफै सुनाएर देखाउँछु होइन यसको यो इन्जिनबाट नोइस आउँछ सो सो गाइस तपाईँले सुन्नुभयो होला भर्खर इन्जिनबाट आवाज आएको मेरो चाहिँ कुनै के भएको इन्जिनबाट आवाज आउँदैछ अस्तिदेखि अन्त मैले यो चाहिँ हिरोको सोरुममा पनि देखाएको तपाईँको हिरो सोरुममा बनाउन सकिनँ भन्नु न सिलगढी लैजा भन्दै थियो अनि अब यो एक दुई हप्तामा म सिलगढीमा लान्छु अनि यसको चाहिँ अब मैले रिसेन्ट होइन यहाँ तपाईँले त्यो मैले ब्लग पनि बनाएको छु तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो इन्जिनको यहाँ माथि ग्यासकेट भन्छ होइन यो ग्यासकेट पनि इन्जिन लिक भएर चाहिँ मैले चेन्ज गरेको भन्नु न रिसेन्टली सो गाइस अर्को मेन कुरा चाहिँ यसको के बिग्री बस्छ भन्दा गरी चाहिँ बाइकको सो बल राइजर सो यो चाहिँ तपाईँको मतलब यहाँको चाहिँ के भन्नु अब यो बिग्री बस्छ भनौँ न तपाईँको यो जब सो अफ रोडिङ गर्दा गरी चाहिँ बिग्री बस्छ भनौँ न तपाईँको यहाँबाट जब हामी अफ रोडिङ मजाले यसले गरिरहेको हुन्छ त्यति बेला चाहिँ खाटा खाटा खालको आवाज आउँछ भनौँ न सो अहिले चाहिँ नयाँ V4 आएको छ अन्त यो V4मा चाहिँ अब सबै दामी भएर आएको छ त्यो साउन्डदेखि लिएर तपाईँको हुन्छ नि एस्कुलेटर त्यो स्मुथनेस इन्जिनको सबै दामी भएर आएको छ यो पुरानो मेरो एक्सपल चाहिँ के भन्नु पुरा प्रब्लम छ भनौँ न प्रायः जस्तोको सुनेको यता बल राइजर त्यहाँदेखि फ्युल पम्पहरू चाहिँ पुरा गएको भनेर अन्त चेन्ज पकेटहरू त अब यो छिटो गइहाल्छ होइन इन्डियन ब्रान्ड भएर सो त्यो अनि यहाँको खोइ के भन्नु अब मलाई मात्रै त्यस्तो लागेको हो कि के हो कुनै मेरो बाइक मात्रै अब त्यस्तो बिक्री बसेको छ प्लस सर्भिसिङ पनि खोइ अब भनेको जस्तो चाहिँ खोइ मलाई चाहिँ लागेन होइन अब मेरो ओपिनियनमा सो तपाईँलाई के लाग्छ तपाईँहरूको एक्सपल्स कस्तो लागिरहेको छ भन्नु न कस्तो बनाउँछ है सो त्यही अनि मेन कुरा चाहिँ यसको के भन्छ लाइट पनि राम्रो छैन अन्त के हो राति त अब त्यो नहिँदा पनि भयो त्यस्तो स्पिडमा नर्मल स्पिडमा ठिकै छ त्यति नै थियो तपाईँहरूलाई अब मेरो मनको मेरो कुरा भन्नु थियो होइन अब बाइकले जस्तो प्रब्लम दिन्छ भनेर सो त्यही भएर चाहिँ मैले यहाँको यहीँ अब यहाँको यहीँ बनाएको भनौँ न सो तपाईँहरूलाई पनि अब यस्तो के प्रब्लम छ भने मलाई सोध्नु सक्नुहुन्छ तपाईँले मेरो जति मलाई थाहा भएको म तपाईँलाई भन्ने ट्राई गर्छु सो त्यही हो अन्त अब यो मेरो पछाडिको टायर पनि फेर्ने टाइम आउनु आँटेको छ अन्त अब तपाईँलाई एउटा हल्का भनिरहेको छु सो अक्टोबरमा हामी एउटा लङ राइड चाहिँ प्लान हुँदैछ अब लेट्स सी के हुन्छ त्यति बेला अनि हामी पिएचआरहरू जाँदैछ सो त्योभन्दा अगाडि चाहिँ सबै लाइट साइट पनि हाल्नुपर्नेछ बाइकमा टायरहरू पनि चेन्ज गर्नुपर्नेछ अब हेरौँ त्यो के हुन्छ सो मलाई त्यही भन्नु थियो तपाईँलाई सो के भन्नु आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला है इन्फर्मेसन हल्का त्यस्तो राम्रो गर्नु सकिनँ भने पनि हल्का मेरोबाट ओपिनियन हल्का सो के भन्दै म भिडियोलाई यहाँ एन्ड गर्छु है आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला सो थ्याङ्क्यु फर वाचिङ अ भिडियो एन्ड स्टे सेफ स्टे ह्याप्पी बाई बाई टेक केयर सी नेक्स्ट ब्लग अनि अर्को कुरा चाहिँ के भन्दाखेरि लास्ट हाउडे चाहिँ यो सिट हुन्छ तपाईँको यो सिटमा चाहिँ तपाईँको पानी पस्यो भने यहाँनिर अब पानीहरू पऱ्यो भने चाहिँ यहाँ चाहिँ भित्र पानी सोसिहाल्छ सो भिजिहाल्छ
So only Mac by Lem Jay Donivato. Camera pocket bigma. So they one day. Thank you, Vira, thank you. Parchi jakala taxi poni.